where the law will decree that freedom to speak or freedom constitutes the very essence of legality and the very thing that makes for the legitimacy नमस्कार साथीहरु, एउटा प्रसिद्ध भनाइ छ, यदि अमर हुन चाहनुहुन्छ भने त्यस्तो काम गर्नुस् जुन काम लेख्न लायक होस्, या त त्यस्तो कुरा लेख्नुस् जुन कुरा पढ्न लायक होस्। आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ नेल्सन मण्डेलाको बारेमा। नेल्सन मण्डेलाले आफ्नो जीवनकालमा लेख्न लायक काम गरेर गए र पढ्न लायक कुरा लेखेर गए। को हुन् त नेल्सन मण्डेला? नेल्सन मण्डेलाले आफ्नो जीवनको 27 वर्ष जेलमा किन बिताए? भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै प्रकारको कन्टेन्टहरू हाम्रो च्यानलमा अपलोड हुने गर्छ। ढिला नगरी आउनुहोस् आजको भिडियो सुरु गरौँ। दक्षिण अफ्रिकामा 20औं शताब्दी र 20औं शताब्दी भन्दा पहिले गोरा र काला दुईवटा जातिहरू बसोबास गर्ने गर्थे। गोराहरूको संख्या भन्दा कालाहरूको संख्या लगभग दोब्बर थियो, तर अल्पसंख्यक गोराहरूले शासनको बागडोर आफ्नो हातमा लिएका थिए। गोराहरूले कालाहरूलाई ज्यादै अभद्र र असभ्य व्यवहार गर्ने गर्दथे। कालाहरू पसिना बगाउँथे भने गोराहरू बसी बसी मोज मस्ती लुट्ने गर्दथे। तैपनि कालाहरू नै सरकारी उत्पीडन र यातनाका शिकार हुन्थे। समाजमा असमान तरिकाले व्यवहार चलिरहेकै अवस्थामा, गोराहरूले शासनको बागडोर आफ्नो हातमा लिएकै अवस्थामा, देशको यस्तो भयावह अवस्थामा, समाजमा गोरा र काला जातिबीच यस्तो असामान्य तरिकाको भेदभावको अवस्थामा 18 जुलाई 1918 मा दक्षिण अफ्रिकाको ट्रान्सकी क्षेत्रमा पर्ने उमटाटा भन्ने गाउँमा एउटा बालकको जन्म भयो, जसको नाम थियो नेल्सन मण्डेला। नेल्सन मण्डेला मध्यम वर्गीय काला जातिको परिवारमा जन्मेका थिए। समाजमा भइरहेका यस्ता असभ्य प्रकारका क्रियाकलाप र गतिविधिहरू नेल्सन मण्डेलाले बाल्यकालमा नै आफ्ना बालसुलभ आँखाले देखे र उनको कोमल हृदयलाई चोट पुग्यो। समाजमा भइरहेको यस्तो गतिविधि बालक मण्डेलालाई पटक्कै पनि पसेन। मानिसलाई जीवन जिउनका निमित्त धैर्य, सहिष्णुता, मनोबल, आत्मविश्वास, अठोट नेतृत्व शक्ति, मौलिक सोचाइ आदि आवश्यक पर्दछ। यी मानवीय गुणहरूले नै गर्दा मानिस महापुरुष बन्ने गर्दछ। धैर्यले नै मानिसलाई आत्मसंयमी बनाउँछ भने सहिष्णुताले मानिसभित्र शक्ति जम्मा गर्दछ। मनोबल भएमा मात्र मानिसका पाइलाहरू डरा हुन सक्छ। आत्मविश्वासद्वारा नै कुनै पनि युद्ध जित्न सकिन्छ। अठोटले मानिसलाई सदा आशावादी बनाउँछ भने नेतृत्व शक्ति समय र समाजलाई सही दिशातर्फ हाँक्न सक्ने गुण हो। मौलिक सोचाइद्वारा नै परिवर्तनको चाहनालाई पूरा गर्न सकिन्छ। राजनीतिका क्षेत्रमा ठूलो सङ्घर्ष गरेर आजको विश्वमा आफ्नो कीर्तिमान कायम राख्न सफल भएका अश्वत नेता नेल्सन मण्डेला उपर्युक्त गुणहरूले गर्दा आज आदरणीय बन्न सकेका हुन्। गोरालाई काखा र कालालाई पाखा गर्ने सरकारी नीतिको विरुद्धमा धेरै वर्षसम्म सङ्घर्ष गरेर जनतालाई स्वाधीनताको अनुभूति दिलाउन सक्षम एक साहसी व्यक्तित्वका धनी मण्डेला दक्षिण अफ्रिकाका जननिर्वाचित प्रथम अश्वत राष्ट्रपति हुन्। लामो समयसम्म कारावासको सजाय भोग्ने मण्डेला शोषण र उत्पीडनका विरुद्धमा सम्पूर्ण मानव जातिकै लागि सङ्घर्षका प्रतीक एवं प्रेरणाका स्रोत बनेका छन्। सङ्घर्ष नै मेरो जीवन हो, म स्वाधीनता प्राप्तिका लागि जीवन पर्यन्त सङ्घर्ष गरिरहन्छु भन्ने दृढ अठोट व्यक्त गर्ने उनी एक स्वाभिमानी जननेता हुन्। काला र गोरा बीचको भेदभावलाई अन्त्य गरी समानताको अधिकार प्रदान गराउने प्रतिबद्धताका साथ सङ्घर्षलाई वर्ण गर्ने अथक राजनीतिज्ञ योद्धा, रङ्गभेदी सरकारको पतन गराउन सफल प्रजातन्त्र प्रेमी कुशल शासक हुन्। आफ्नो व्यक्तिगत सुख सुविधालाई तिलाञ्जली दिएर सम्पूर्ण शोषित र पीडित जनतालाई नागरिक हक प्रदान गराउनमा निरन्तर सक्रिय रहेका मण्डेला दक्षिण अफ्रिकी जनताका ढुकढुकी हुन्। सङ्घर्ष, बलिदान, साहस र आत्मविश्वासका प्रतिमूर्ति हुन्। धेरै वर्ष पहिलेदेखि दक्षिण अफ्रिकामा अल्पसंख्यक गोराहरूले शासनको बागडोर आफ्नो हातमा लिएका थिए। बहुसंख्यक कालाहरूलाई पशुवत व्यवहार गरिन्थ्यो। शिक्षा, स्वास्थ्य, रोजगार आदि विविध क्षेत्रमा काला र गोरा बीचमा व्यापक असमानता थियो। मुलुकका सहर बजार एवं विकसित ठाउँहरूमा गोराहरूको बसोबास थियो भने कालाहरू पिछडेका ग्रामीण क्षेत्रमा बस्न बाध्य थिए। सरकारी स्तरका उच्च तहहरूमा गोराहरूकै रजाइ थियो। कालाहरू श्रमिक, मजदुर, किसान जस्ता निम्न तहहरूमा काम गर्न विवश थिए। कालाहरूको योग्यता र सिपको कुनै कदर थिएन। राजनीतिक एवं प्रशासनिक क्षेत्रमा पनि गोराहरूले नै एकाधिकार जमाएर बसेका थिए। गोरा र काला
का लागि पढ्नका लागि फरक फरक स्कुलहरू पनि खोलेका थिए। प्राविधिक शिक्षाबाट कालाहरूलाई वञ्चित गरिएको थियो। ठुल्ठुला उद्योग, कला कारखाना, महत्त्वपूर्ण खानी उर्वरा भूमि जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा गोराहरूले एकाधिकार जमाएर बसेका थिए। कालाहरूलाई गोराहरूले ज्यादै अभद्र र असभ्य व्यवहार गर्ने गर्दथे। गोराको समाजमा कालाहरू उपेक्षित एवं तिरस्कृत हुन्थे भने कालाहरू पसिना बगाउँथे अनि गोराहरू बसी बसी मौज मस्ती लुट्ने गर्दथे। तैपनि कालाहरू नै सरकारी उत्पीडन र यातनाका शिकार हुने गर्दथे। यस्तो अमानवीय व्यवहार देखेर बालक मण्डेला अचम्ममा पर्दथे। उनले यस किसिमको सामाजिक असमानता र रङ्गभेदी नीतिको अन्त्य गर्ने सङ्कल्प गरे। कालो वर्णको हुनु नै त्यहाँका लागि अभिशाप मानिन्थ्यो। बाहिरबाट आएका गोराहरूलाई भने आफ्नो सेतो छालामा ठूलो गर्व थियो। कालाहरूलाई आफ्नो दास बनाउन पाएका उनीहरू मक्ख पनि थिए। त्यहाँका मूल जातिहरूले त्यसरी गोराहरूको दास भएर बस्नु परेकोमा नेल्सन मण्डेला पटक्कै सन्तुष्ट थिएनन्। अत उनले यसका लागि रङ्गभेदी सरकारको विरुद्धमा सङ्घर्ष गर्नै पर्ने अठोट गरे। उनले यस किसिमको शासन व्यवस्थाको अन्त्य नगरी विश्राम नलिने प्रतिज्ञा गरे। टेम्बो कबिलाका सरदार वा मुखिया हेनरीका छोरा मण्डेलाको बाल्यकाल एक साधारण बालक झै बित्यो। उनले चाहेका भए अरूलाई बसी बसी खजाएर खान सक्थे। सबैलाई समान दृष्टिले हेर्ने मानिस कसैले हड्डी घोटेको र कसैले मस्ती लुटेको हेर्न सक्दैन। समानता, स्वतन्त्रता र भातृत्वतामा विश्वास गर्ने मण्डेला आफ्ना दौदरीहरूसँग गोठालो जाने गर्दथे। खेतबारीमा रमाई रमाई काम गर्दथे। उनका बाबु आफ्नो छोरो पछि गएर आफू जस्तै मुखिया बनोस् भन्ने चाहन्थे। एउटा सिङ्गै स्वाधीन राष्ट्रको अधिकार लिएर देश र जनताको सेवा गरी बस्ने उच्च महत्त्व आकांक्षा बोकेका मण्डेला एउटा सानो समूहको मुखिया भएर बस्न भने चाहेनन्। स्वत सरकारको दास भएर एउटा कबिलाको सरदार बन्ने कुरा स्वाभिमानी मण्डेलाका लागि पटक्कै मान्य थिएन। तसर्थ उनले आफ्ना पिताको उक्त प्रस्तावलाई ठाडै अस्वीकार गरी देश र जनताको हकितका लागि लामो समयसम्म सङ्घर्ष गर्ने निधो गरे। नेल्सन मण्डेला वयस्क भएपछि बिनोनम्जामो मादिकी जलासँग वैवाहिक सूत्रमा आबद्ध भएका थिए। टेम्बो कबिलामा शिक्षालाई त्यति महत्त्व दिइँदैन थियो, तर मण्डेलामा शिक्षाप्रति भने ज्यादै अनुराग थियो। तसर्थ कबिलाका लागि बनाएको मेथोडिस्ट स्कुलमा उनी प्रारम्भिक शिक्षा हासिल गर्नका लागि भर्ना भए। ज्यादै परिश्रमी र लगनशील छात्र मण्डेलाले उक्त स्कुलबाट प्रारम्भिक शिक्षा पूरा गरेपछि कोटाहारे विश्वविद्यालयमा प्रवेश गरे। त्यहाँबाट स्नातक गरी वकिल बन्ने सपना देखेका मण्डेला विद्यार्थी प्रतिनिधि सभालाई बहिष्कार गरे बापत विश्वविद्यालयबाट निष्कासित गरिए। केही वर्षपछि मात्र उनले जेलबाटै पत्राचार शिक्षाका माध्यमबाट बीए परीक्षा उत्तीर्ण गर्यो। पेसाका हिसाबले उनी वकिल भए पनि उनको सम्पूर्ण जीवन भने राजनीतिमै व्यतीत भयो। सन् 1944 अफ्रिकी राष्ट्रिय काङ्ग्रेसको सदस्यता ग्रहण गरेपछि उनको औपचारिक राजनीतिक जीवन सुरु भयो। वाल्टर सिसलु, ओलिभर टाम्बो जस्ता राजनीतिज्ञहरूसँग मिलेर उनले आफ्नो राजनीतिक क्रियाकलापलाई अघि बढाए। युवाहरूलाई सङ्गठित गरी आन्दोलन गर्ने उद्देश्यले उनी त्यसै पार्टीको भातृ सङ्गठन युथलिगका संस्थापक सदस्य भए। उनले त्यस सङ्गठनको घोषणा पत्र तयार गर्नुदेखि लिएर सङ्गठन विस्तार गर्ने काममा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यस सङ्गठनको मुख्य उद्देश्य दक्षिण अफ्रिकी असोधहरूको स्वाभिमानको रक्षा र उनीहरूको नागरिक अधिकारका लागि सङ्घर्ष गर्नु थियो। सन् 1948 त्यस सङ्गठनका महासचिव बनेका मण्डेला पछि गएर त्यसका अध्यक्ष भए। चाहे अफ्रिकी राष्ट्रिय काङ्ग्रेसमा आबद्ध भएर होस्, चाहे युथलिगमा सङ्गठित भएर होस्, उनले स्वत उपनिवेशवादबाट देश र जनतालाई मुक्त गराई पूर्ण राजनैतिक एवं सामाजिक स्वतन्त्रता प्रदान गरेरै छाडे। यसका लागि उनले निकै ठुलो सङ्घर्ष र त्याग पनि गर्नु परेको थियो। भनिन्छ नि, महान लक्ष्य बोकेर अघि बढ्ने मानिसले आखिर विभिन्न विघ्न बाधाहरूसँग सिकोरी खेल्नै पर्छ। त्यसमा पनि जरो गाडेर बसेको निरङ्कुशतालाई उखेलेर फ्याँक्ने काम कहाँ त्यसै लरोतर हुन्छ र। जनताहरू सचेत नभई कुनै पनि देशमा राजनीतिक क्रान्ति सफल हुन नसक्ने भएकोले मण्डेला शोषित पीडित जनताहरूलाई चेतनशील पार्ने काममा दत्तचित्त भएर लागे। सत्तारूढ पार्टी र सरकारी नीतिको विरोध गरेकोले उनी रङ्गभेदी सरकारको आँखी भए। जनताको मुक्ति र स्वाधीनताका लागि निरन्तर सरकारको विरोधमा लागेकाले उनलाई कयौं पटक जेल सजाएर कठोर यातना दियो। तर उनले हिम्मत हारेनन्, न त सरकारसँग सम्झौता नै गरे। पहाड चाहिँ अटल व्यक्तित्वका धनी मण्डेलाले निरङ्कुश शासन एवं रङ्गभेदवादी नीतिको विरोध गरी बहुसङ्ख्यक काला जातिमाथि गरिएको अमानवीय दमनको विरुद्धमा जनबल तयार गरी कहिले अहिंसात्मक त कहिले सशस्त्र क्रान्तिको नेतृत्व गर्न थाले। तसर्थ उनलाई राजद्रोहको अभियोगमा कानुनी कारवाही सुरु गर्न थालियो। सरकारी अत्याचारको विरोध गर्नेहरूलाई त्यतिखेर राजद्रोहीको संज्ञा दिइन्थ्यो। त्यसपछि उनी भूमिगत रूपमा आन्दोलन गर्न थाले। देशभरिका जनताहरूलाई सोच सरकारको दमनको विरुद्ध गोलबन्द गराउनका लागि उनी देशका विभिन्न ठाउँहरूको भ्रमण गर्न थाले। पुलिसको नजरबाट आफूलाई जोगाउँदै उनी आन्दोलनमा सहभागी हुने गर्दथे। जताततै रङ्गभेदी निरङ्कुश शासनको विरुद्धमा हडताल एवं विरोध कार्यक्रमहरू आयोजना हुन थाल्यो। यसबाट सरकारी दमन झन्झर्क्यो। फलत धेरै निहत्था जनताहरू गोलीका शिकार भए। क्रान्तिको आगो भने झन्झन बढ्दै गयो। अत्याचारी शासनको अन्त्य गर्न सम्पूर्ण काला जातिहरू पनि एक ढिक्का हुन थालेका थिए।
यसका निम्ति मण्डेलाले राष्ट्रिय व अन्तर्राष्ट्रिय समर्थन र सहयोग पनि प्राप्त हुन थाल्यो। उनले लुकी छिपी देशभरिका श्रमिक, मजदुर, किसान, विद्यार्थी आदि सबैलाई राष्ट्रिय विरोध कार्यक्रममा संगठित गराउँदै देशभरि क्रान्तिको बिगुल थम्काए। यत्तिकैमा सन् 1962 उनी पुलिसद्वारा समातिए। अफ्रिकाका श्रमिकहरूलाई हडतालमा प्रेरित गराएको र अवैध ढङ्गले विदेश लगाएको आरोपमा उनलाई कानुनी कारवाही सुरु गर्न थाल्यो। परिणामतः उनलाई स्वत सरकारको अदालतले दोषी प्रमाणित गरी 5 वर्षको कारावासको सजाय सुनाइयो। निरङ्कुश स्वत सरकार मण्डेला जेलबाट मुक्त भएको पटक्कै देख्न चाहँदैनथ्यो। अत षड्यन्त्रको जालो बनी विभिन्न किसिमका आरोप लगाई उनलाई सन् 1964 आजीवन कारावासको सजाय सुनाइयो। मण्डेलाको जेल जीवन निकै कष्टकर थियो। हुन त जेल जीवन कसको पो नै सुखद हुन्छ र त्यसमाथि पनि सरकारको विरोध गर्नेहरूलाई त झनै ठुलो सजाय दिइन्थ्यो। उनी त असोत राजबन्दी न ठहरिए, सामान्य यातना दिने त कुरै थिएन। उनलाई त्यहाँ ढुङ्गा फुट्ने, गिट्टी कुट्ने, खानी खन्न लगाउने आदि कठिन र शारीरिक बल बढी पर्ने किसिमका कामहरू गराइन्थे। उनी जस्तो सुकै कठिन काम पनि हाँसी हाँसी पुरा गर्ने गर्दथे। उनी कहिल्यै जीवनदेखि थाकेनन् र सङ्घर्षदेखि विचलित भएनन्। उनको जीवन सङ्घर्षको पर्याय नै हो भने पनि फरक पर्दैन। पौष्टिक खानाको कमी र अव्यवस्थित रहन सहनले गर्दा उनको हिष्टपुष्ट शरीर क्रमशः घट्दै गयो। उनी शारीरिक रूपले अस्वस्थ हुँदै गए, तर मनोबल उच्च राखेर उनले आफ्नो राजनीतिक चिन्तनलाई भने निरन्तरता दिए रहे। उनलाई जेलमै भेट्न बेला बखतमा स्वदेशी तथा विदेशी पत्रकारहरू र अन्य व्यक्तिहरू पनि आउने गर्दथे। उनीहरूसँग मण्डेलाले आफ्नो स्पष्ट विचार र दृढ आत्मविश्वासलाई सशक्त रूपमा प्रस्तुत गर्ने गर्दथे। यसबाट उनलाई भेट्ने जति सबै व्यक्तिहरू अत्यधिक रूपमा प्रभावित हुने गर्दथे। उनको स्वभावबाट कारागारमा पनि सबै मानिसहरू अत्यधिक रूपमा प्रभावित हुन्थे। तसर्थ उनी सबैका प्रिय र आदरणीय व्यक्ति थिए। सबैसम्म राम्रो व्यवहार गर्ने, हाँसी हाँसी बोल्ने उनको बानीले जो पनि चाँडै प्रभावित हुने गर्दथ्यो। उनको तर्कशक्ति पनि बेजोड थियो। भित्र जतिसुकै पीडा र वेदना भए पनि उनी त्यसलाई हत्तपत्त बाहिर प्रकट गर्दैनथे। जस्तो सुकै विपत्तिलाई पनि धैर्यको सहारा लिएर सहन सक्ने आत्मबल भने उनमा थियो। मण्डेलाको मुक्तिका लागि स्वदेश तथा विदेशमा ठूलो आवाज उठ्न थाल्यो। सरकारसँग यसको माग राखियो। सरकारको विरोधमा जनताहरू जुर्मुराएर उठ्न थाले। जताततै क्रान्तिको बिगुल धम्कियो। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा पनि उनको मुक्तिका लागि माग गरियो। तत्कालीन सरकारले उनलाई सशर्त मुक्त दिने प्रस्ताव अघि सारे पनि उनले त्यसलाई स्वीकारेनन्, किनकि उनको लक्ष्य जेलबाट मुक्त हुनु मात्र थिएन। देश र जनतालाई रङ्गभेदी गोरा सरकारबाट मुक्त पारी प्रजातन्त्रको स्थापना गर्नु थियो। राष्ट्रिय स्वार्थलाई महत्त्व दिने कुशल राजनीतिज्ञ कहिल्यै पनि व्यक्तिगत स्वार्थमा सीमित हुँदैन। देश र जनताको स्वाधीनता एवं स्वाभिमानलाई जीवन्तता दिने उद्देश्यले गरिएको सङ्घर्ष सम्पूर्ण रूपमा लक्ष्य प्राप्त नभएसम्म रोकिने त कुरै थिएन। रङ्गभेदी स्वत सरकारले असोतहरूलाई चिढाएर आफ्नो सरकार लामो समयसम्म टिक्न नसक्ने महसुस गरी सरकारलाई टिकाउने उद्देश्यले भए पनि कालाहरूमाथि गरिएको दमनलाई कम गरी उनीहरूलाई केही सुविधाहरू पनि दिन थालियो। तर भने मण्डेलाको रिहाईको माग भने चारैतिरबाट आउन रोकिएन। अन्ततः 11 फेब्रुअरी 1990 का दिन बाध्य भएर सरकारले उनलाई जेल जीवनबाट मुक्त दियो। 27 वर्ष लामो कारावासको सजाय भोगी उनी बाहिरी संसारमा आयो। त्यो दिन विश्वकै लागि एक खुसियालीको दिन थियो। यसबाट सम्पूर्ण स्वाधीनता प्रेमी दक्षिण अफ्रिकी जनताहरू ज्यादै हर्षित एवं खुसी थिए। यो मुक्ति हरेक निरङ्कुशको हार र स्वतन्त्रता वा स्वाधीनता प्रेमी जनताको जित थियो। मण्डेलाको मुक्ति भन्नु नै रङ्गभेदी स्वत सरकारको पतन थियो। नभन्दै आफ्नो मुक्तिको लगतै उनले रङ्गभेदी स्वत सरकारको पतन गराउन राष्ट्रिय एवं अन्तर्राष्ट्रिय दबावको माग गरे। फलतः मुलुकमा आम निर्वाचन भयो। अफ्रिकी राष्ट्रिय काङ्ग्रेसबाट उनी राष्ट्रपति पदका लागि उम्मेदवारी भए र अत्यधिक मतले विजय भई सन् 1994 मा दक्षिण अफ्रिकाका प्रथम असोत जननिर्वाचित राष्ट्रपति बने। त्यसपछि आफ्नो जिम्मेवारी झनै बढेको महसुस गरी उनी देश र जनतालाई समुन्नत पार्नेतर्फ मन, वचन र कर्मले लागे। नेल्सन मण्डेलाको अथक प्रयासबाट दक्षिण अफ्रिकामा रङ्गभेदी शासनको अन्त्य भई प्रजातान्त्रिक शासन व्यवस्थाको सूत्रपान भयो। आफ्नो कार्यकालमा उनको शक्तिले भ्याएसम्म उनले देश र जनतालाई सुखी र समृद्धशाली बनाउने प्रयत्न गरे। आज त्यहाँका जनताले स्वतन्त्र देशका स्वाधीन नागरिक भएर कुनै भेदभाव बिना समान हक अधिकारको उपभोग गर्न पाएका छन्। मानिसका निम्ति सबैभन्दा प्यारो कुरा स्वतन्त्रता हुन्छ। स्वतन्त्रताको लागि यति लामो समयसम्म दक्षिण अफ्रिकामा मण्डेला र अफ्रिकी जनताले सङ्घर्ष गर्नु परेको थियो। उनका लागि सबै जनता समान थिए। उनी कसैलाई पनि भेदभावको दृष्टिले हेर्दैनथे। निश्चय नै प्रजातान्त्रिक कानुन राज्यमा कसैलाई पनि भेदभाव गरिँदैन। यदि गरिन्छ भने त्यसलाई प्रजातान्त्रिक देश भन्न पनि सकिँदैन। मण्डेला उदार प्रकृतिका राजनेता हुन्।
उनले दोस्रो आम निर्वाचनमा राष्ट्रपति पदका लागि उम्मेदवारी नदिएबाट पनि यो कुरा स्पष्ट हुन्छ कि उनलाई राष्ट्रपतिको पदभन्दा देश र जनता प्यारा थिए। उनले चाहेका भए अद्यपि उनी त्यस मुलुकका राष्ट्रपति हुन सक्थे, तर उनले पदको मोह त्यागी दिए। देश र जनताको सेवा गर्नलाई पद नै चाहिन्छ भन्ने छैन, तसर्थ उनले सबै दलहरूलाई उनले समर्थन गरे। यसरी लामो समयसम्म क्रूर रङ्गभेदी स्वत शासनको विरुद्धमा जेल जीवन बिताएका मण्डेलाले देशको राजनैतिक भार नयाँ पुस्तालाई सुम्पेका थिए। यसरी राष्ट्रिय स्वाधीनतालाई आफ्नो प्राणभन्दा प्यार ठान्ने राष्ट्रवादी नेता नेल्सन मण्डेला 20औं शताब्दीका एक महान राजनीतिज्ञ हुन्। यसरी राष्ट्रिय स्वाधीनतालाई आफ्नो प्राणभन्दा प्यारो ठान्ने राष्ट्रवादी नेता नेल्सन मण्डेला 20औं शताब्दीका एक महान राजनीतिज्ञ थिए। दक्षिण अफ्रिकी जनतालाई स्वाधीन बनाउन उनले गरेको लामो सङ्घर्षकै कारण उनलाई सन् 1993 को नोबेल शान्ति पुरस्कारद्वारा सम्मानित गरियो। यसका साथै विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सम्मानहरू उनलाई प्राप्त भएका थिए। उनी दक्षिण अफ्रिकाका उच्च राजनेताका रूपमा स्थापित भएका थिए। उनले आफ्नो लामो राजनीतिक सङ्घर्षका अनुभूतिहरूलाई सँगालेर लङ वा टु फ्रिडम स्वतन्त्रताका लागि लामो यात्रा नामक एक आत्मकथा पनि प्रकाशन गरेका छन्। यसमा उनले आफ्नो जीवनको उतार चढावहरूलाई लिपिबद्ध रूपमा प्रस्तुत गरेका छन्। स्वतन्त्रता एवं सङ्घर्षका